नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र सांकेतिक कर्णमा हुनुहुन्छ दोबासे रति बस्नेत। मान्छेको बीचमा छुवाछुत र विभेदको रेखा कोर्ने जाति प्रथा कसरी नेपाली समाजको कलङ्क बन्यो? मान्छे भएर मान्छेको रूपमा बाँच्न नपाउने व्यवस्थाले दलित वा कुनै जातलाई मात्र पछाडि पारेन, सिङ्गो नेपाली समाजले विकासको गति लिनबाट रोकिनु पर्यो। नेपाल छुवाछुत मुक्त घोषणा भएको आज 16 वर्ष त पूरा भयो, तर सोचे जस्तो परिवर्तन देखा परेन। फलस्वरूप अहिले पनि जातका आधारमा विभेद र छुवाछुत कायमै छ। आजको समाचारमा दुर्गमका दलितहरू किन पुग्न सक्दैनन् न्यायालय र किन उठाउन सक्दैनन् आवाज, र बाजुराको प्रसुति गृह सञ्चालनको लागि आएको बजेट 4 वर्षदेखि किन निरन्तर फिर्ता भइरहेको छ, यी लगायत देश विदेशका प्रसङ्गहरू छन्। तर सुरुमा प्रमुख समाचार। छुवाछुत मुक्त देश घोषणा भएको आज 16 वर्ष पुरा। समाजमा रहेको सोच र चेतनाको कमीका कारण जातीय विभेद र छुवाछुत कायमै। बाजुराको बुढी नन्दामा प्रसुति सेवा केन्द्र सञ्चालन गर्न आएको बजेट 4 वर्षदेखि फिर्ता। 3 वर्षमा 8 जना सुत्केरीको उपचारको अभावमा मृत्यु। दाङका सामुदायिक विद्यालयमा विद्युतीय हाजिरीलाई अनिवार्य बनाइदिए, यसबाट शैक्षिक गुणस्तर अभिवृद्धि हुने अपेक्षा। रुसी राष्ट्रपति र अफ्रिकी युनियन प्रमुख बीच भेटवार्ता। युद्धले देश र नागरिक मारमा परेको अफ्रिकी युनियन प्रमुखको पुटिनसँगको गुनासो। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज दोस्रो अभ्यास खेल खेल्दै। खेल राति 9:15 बजे सुरु हुने। समाचार अब विस्तारमा। नेपाल छुवाछुत मुक्त घोषणा भएको आज 16 वर्ष पूरा भएको छ। 2063 साल जेठ 21 गते सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। हरेक वर्ष जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउने गरेको छ। नेपालको संविधानमा जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक र सामाजिक न्यायको हक जस्ता मौलिक हकको व्यवस्था गरिएको छ। नेपालमा लोकतन्त्रको स्थापना र पुनर्बहालीसँगै सबै किसिमका विभेद अन्त्य गर्न पटक पटक सार्वजनिक घोषणा भएका छन्। तर समाजमा रहेको सोच र चेतना स्तरका कारणले व्यवहारमा जातीय भेदभाव तथा छुवाछुत प्रथाको पूर्ण रूपमा अन्त्य भने हुन सकेको छैन। सन् 2020मा राष्ट्रसङ्घले गरेको सर्वेक्षण अनुसार 97% दलित जातीय विभेद र छुवाछुतबाट पीडित रहेका छन्। दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले जातीय भेदभाव तथा छुवाछुत प्रथा विरुद्ध दृढतापूर्वक क्रियाशील हुन सबैलाई आह्वान गर्नुभएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले जातीय भेदभाव र छुवाछुत सामाजिक रूपमा अनैतिक, अमानवीय र कानुनी रूपमा गम्भीर अपराध चल्ने काम भएको बताउनु भएको छ। जातीय विभेद विरुद्ध सरकारले कानून जारी गरे पनि विभेद भोग्नेहरूले न्याय पाउन सहज छैन। यो परम्पराको चर्को मारमा परेको दलित समुदायका नागरिकले अहिले पनि विभिन्न रूपमा विभेद भोगिरहेका छन्। कानुनी अधिकार प्राप्त गर्न दलित समुदाय जागरुक बनेको भए पनि उनीहरू माथिको भेदभाव र विभेदको अन्त्य भने हुन सकेको छैन। जुम्ला जिल्ला सिजा गाउँपालिका वडा नम्बर 6 काँडा गाउँका विवेन्द्र नेपाली हप्तैपछि जिल्लाका न्यायिक निकायहरूमा धाउन थालेको 1 वर्ष पुग्न लाग्यो। आफ्नै वडा कार्यालयभित्र वडा अध्यक्ष र वडा अध्यक्षका छोराले आफूमाथि जातीय विभेद गरेका तथा आफूलाई हातपात गरेको भनी उहाँले जिल्ला अदालतमा मुद्दा दिनुभएको छ। 1 वर्ष पुग्दै गर्दासम्म उहाँको मुद्दाको फैसला आएको छैन। ल मलाई यस्तो भन्ने उस्तो भन्ने भनेर वडा अध्यक्षज्यूले चाहिँ सिधै आवेशमा आएर मलाई गाली गर्नु। उहाँको छोरा नवीन बुढा आएर पनि सिधै डुम होइन त डुम बढी बोल्छस् भनेर अनि उहाँको छोराले चाहिँ गाली गरे। त्यो डुम भन्ने अनि बाउले पनि डुम भन्नुभयो। त्यसपछि वडा अध्यक्षको छोरा नवीन बुढाले पनि हातपात पनि गर्नुभयो। त्यसपछि मलाई धेरै त्यहाँनिर चाहिँ जाति विभेद भइसकेपछि म न्यायको प्रक्रियातिर हिँडेँ। गाउँमा खेतीपाती तथा मजदुरी गरेर परिवार पाल्ने विवेन्द्र नेपाली सार्वजनिक क्षेत्रहरूमा पारदर्शिता चाहनुहुन्छ। आफूले वडाको विकासका बारेमा चासो राख्न खोज्दा यसरी विभेद भोग्नु परेको उहाँको बुझाइ छ। रुकुमपश्चिम नवराजविकको त्यत्रो हत्या भइसकेको छ। त्यो जातकै कारणले त्यस्तो व्यक्तिलाई त न्याय दिँदैनन्। म त न्याय पाउनु कि भन्ने पनि लाग्छ मलाई। कतिपल्ट न्याय निराशा आउँछ।
अनि तर मेरो प्रमाण छन्, म जित्छु कि जस्तो लाग्छ मलाई। दलित समुदायका व्यक्तिहरू गैर दलितबाट व्यक्तिगत रूपमा मात्रै नभई सार्वजनिक क्षेत्रहरूमा समेत प्रत्यक्ष अप्रत्यक्ष विभेद भोगिरहेका अनुभव सुनाउँछन्। है जाति मुद्दा आयो भने त्यो जिल्ला प्रशासन के अरे प्रहरी कार्यालयसम्म पनि आइपुग्दाखेरि दर्ता गर्न नमान्ने स्थिति भइरहेको, जस्तो कि गाउँठाउँमा अनि पालिकाहरूमा नगरपालिकामा थुप्रै मुद्दाहरू छन्। अब ती मुद्दाहरूलाई पनि त्यो उपाध्यक्षको अथवा उपमेयरको अध्यक्षतामा यो न्यायिक समिति छ, त्यो न्यायिक समिति मार्फत उनीहरूले छानबिन गरिरहेको अवस्था छ। हामीले अब के भन्छौँ भने त्यो छानबिन नगरेर त्यसलाई मिनिमाइज नगरेर कानुनी कठघरामा ल्याउनुपर्छ भन्नेमा हामी लागिरहेका छौँ। दुर्गम बस्तीहरूमा जातीय विभेदको अवस्था अहिले पनि जर्जर रूपमा रहेको पाइन्छ। यो आर्थिक वर्षमा जुम्लामा जम्मा 1 वटा मात्रै जातीय विभेदको जाहेरी परेको छ भने ठाडो निवेदनका रूपमा 1 दर्जन घटना प्रहरीसम्म पुगेका तथ्याङ्क छ। अहिले पनि दूरदराजका गरिबी र अभावमा बाँचिरहेका दलित समुदायका धेरै नागरिकहरूसम्म न्यायको पहुँच पुगेको छैन। राज्यले तय गरेका कानुनी अधिकार र आरक्षणको प्रभावकारी कार्यान्वयनको टटकारो अझै देखिन्छ। रतन नेपाली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, जुम्ला। आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस। नेपाललाई जातीय भेदभाव तथा छुवाछुत मुक्त घोषणा गरिएको भए पनि हाम्रो समाजमा अझै पनि जातीय विभेद अन्त्य भएको छैन। आज हामीले जातीय विभेद अन्त्य गर्नका लागि कानुन कार्यान्वयन गर्न के गर्नु पर्ला भनी दाङका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। त्यो हकको व्यवस्थालाई कार्यान्वयनको चरणमा लग्दाखेरि एकदमै संवेदनशील भएर ख्याल गर्ने देखिन्छ र त्यो धारामा जुन व्यवस्था भएको छ त्यो धारामा भएको व्यवस्था अनुसार सरकारले कार्यान्वयनमा तीव्रता ल्यायो भने चाहिँ यो एक किसिमले छुवाछुत उन्मूलन हुनसक्छ। र अर्को कुरा कतिपय कुरा हामीलाई संविधानमा व्यवस्था भए पनि सर्वसाधारणलाई त्यसको विषयमा जानकारी छैन र त्यो गाउँ गाउँ टोल टोलसम्मका सर्वसाधारण मान्छेहरूलाई पनि हामीले त्यसको बारेमा त्यो जुन संविधानमा व्यवस्था भएको छ त्यो कुरा हामीले बुझाउन सक्यौँ र सबैलाई सचेत गराउन सक्यौँ र सबैमा सचेतना ल्याउन सक्यौँ भने चाहिँ यसलाई चाहिँ कम गराउन सकिन्छ होला। कानुन चाहिँ के छ भने संविधानमा मात्रै उल्लेख गरेर भएन, कानुन बनाउने संविधानमा उल्लेख गर्ने। व्यावहारिक पक्ष फितलो भएको छ। व्यावहारिक पक्षमा पनि व्यावहारिक पक्षमा लागू गर्यो भनेपछि राज्यले कडाइका साथ र बिस्तारै हट्दै जान्छ। कानुनसँग सम्बन्धित सङ्घ संस्थाहरू छन्, त्यसपछि अब सबै ठाउँहरूमा इलाका प्रशासन, जिल्ला प्रशासनहरू छन्। उहाँहरूसँग कोअर्डिनेसन नगरिकन गाउँघरमा जस्तो मिलाउने चलन छ नि, झै झगडाहरू, त्यसपछि छुवाछुतका सम्बन्धहरू, यिनीहरू गाउँघरमा गुपचुप नराखेर सम्बन्धित निकायसम्म गएर त्यसपछि उहाँहरू मार्फत नै यो कानुनलाई उजागर गरेर त्यसपछि आफ्नो समस्या, छुवाछुतका समस्याहरू अगाडि बढाउनु भयो भने भोलिका दिनमा पनि यिनी कुराहरू गाउँघरमै मिलाउने जसरी चलन छ यिनी हराएर जान्छन् र भोलिका दिनमा यिनी छुवाछुत अन्त्यका विषय जसरी अगाडि आउँदैछ, नेपाल सरकारले अगाडि बढाउँदैछ, यिनी कुराहरू सम्बन्धित निकायमा गइयो भने सायद लाग्छ मलाई यो कानुन कार्यान्वयनमा अलिक सहज हुन्छ जस्तो लाग्छ मलाई। मेरो विचारमा त अझ हाम्रो जस्तो देशबाट यो दलित भन्ने शब्द नै तपाईँको संविधानबाट त्यसलाई निकालेर फाल्नुपर्छ र जरैबाट दलित भन्ने शब्द नै तपाईँको कुनै पनि शब्दकोशमा अथवा कुनै पनि पाठ्यक्रममा कहीँ पनि राख्नुहुन्न भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा छ। अब बिस्तारै बिस्तारै चाहिँ यो कुरा चाहिँ अब सुधार हुँदैछ र भविष्यमा पनि अझै राम्रोसँग सुधार हुन्छ भन्ने आशा छ। र साथै चाहिँ यो दलित भन्ने शब्द जुन छ यो शब्द नै एउटा चाहिँ पहिले नै देशले नै राज्यले नै यो चाहिँ भेदभाव गरे जस्तो लाग्छ मलाई। त्यसै नागरिकले कानुन व्यवस्था भएअनुसार कसैले पनि छुवाछुत गरेको देखियो भने, जातिहरूमा विभेद गरेको देखियो भने तत्काल उजुरी गर्ने र न्याय खोज्ने प्रचलन चाहिँ सुरु हुनुपर्छ भन्ने लाग्छ। कानुनी रूपमा विभेद गरिएको छैन, कानुनको खालि न्याय खोज्ने कुरामा समस्या छ। हरेक नागरिकले कुनै पनि अन्याय भएको महसुस हुने बित्तिकै कानुनी उपचार खोज्न थाल्यो भने त्यो विभेद गर्ने मान्छेहरूमा पनि निरुत्साह हुन्छ र भोलिका दिनहरूमा यस्ता घटना हुन पाउँदैनन्।
कोल्टी प्राथमिक स्वास्थ्य केन्द्र बाजुरामा आकस्मिक प्रसुति सेवाको रकम यो वर्ष पनि फिर्ता हुने भएको छ। यो आर्थिक वर्षमा सेवा सञ्चालनका लागि 54,03,000 रकम परिवार स्वास्थ्य महाशाखाबाट निकासा भएको थियो। तर आर्थिक वर्ष सकिन 1 महिना मात्र बाँकी रहँदा स्वास्थ्य केन्द्रमा आकस्मिक प्रसुति सेवा सञ्चालन हुन सकेको छैन। आर्थिक वर्ष 2075-76 मा 20 लाख, 2076-77 मा 30 लाख विनियोजन भए पनि रकम खर्च हुन नसकेको स्वास्थ्य सहसंयोजक आमेजङ शाहीले जानकारी दिनुभयो। आर्थिक वर्ष 2077-78 मा 49 लाख रकम विनियोजन भएको थियो। त्यसमध्ये 10 लाख तलबमा खर्च भएको र बाँकी फिर्ता भएको थियो। प्रसुति सेवा सञ्चालनमा नआउँदा असार यता मात्रै कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा सुत्केरी सेवा लिन आएका 28 जनालाई रेफर गरिएको छ। पछिल्ला 3 वर्षमा बाजुरामा 8 जना सुत्केरीले समयमै उपचार नपाएर मृत्यु भएको स्वास्थ्य कार्यालय बाजुराले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जेठ 2 गते बुद्ध जयन्तीको दिनबाट भैरहुवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट औपचारिक रूपमा व्यावसायिक उडान सुरु गरेको जजुरा एयरलाइन्सले हालसम्म 8 वटा उडान भरेको छ। जजुरा एयरलाइन्सको विमानले हप्तामा 3 दिन नियमित रूपमा भैरहुवाका लागि उडान भर्दै आएको छ। विमानस्थलबाट औपचारिक रूपमा व्यावसायिक उडान सुरु गरेको कुवेतको जजिरा एयरलाइन्सले हालसम्म 8 वटा उडान भरेको छ। जजिरा एयरलाइन्सको एयरबस 320 नियो विमानले हप्तामा 3 दिन नियमित रूपमा भैरवाबाट उडान भर्दै आएको छ। सुरुदेखि सोमबार, बुधबार र शुक्रबार उडान भर्दै आएको जजिराले जुन 1 देखि भने शुक्रबारको सट्टा शनिबार उडान भर्ने अनुमति पाएको छ। जेठ 2 गतेबाट व्यावसायिक रूपमा उडान सुरु गरेको जजिराले हालसम्म भैरवाबाट 900 बढी श्रमिक कुवेत लगेको विमानस्थलका महानिर्देशक गोविन्द प्रसाद दाहालले जानकारी दिनुभयो। जेठ 2 गते हाम्रो सर्वप्रथम यहाँ यो विमानस्थलमा फ्लाइट गर्ने एउटा जजिरा एयर तपाईँको कुवेतको जजिरा एयरले सञ्चालन गर्दैछ र हालसम्म तपाईँको जेठ 2 गतेदेखि हिजोका 17 गतेसम्ममा जेठ 17 गतेसम्ममा 8 वटा फ्लाइट उसले गरिसकेको छ। हप्ताको 3 वटा फ्लाइट कार्यक्रम राखेको छ तालिका र त्यसमा लगभग 1500 जना यात्रुहरू आएको र गएको अवस्था पनि छ। जजिरा एयरलाइन्सको काठमाडौँ कुवेतको भन्दा भैरवा कुवेत बीचको हवाई भाडा सस्तो छ। जजिरा एयरलाइन्सका नेपाल स्थित व्यवस्थापक अमित नागराथले कुवेत भैरवा बीचको व्यावसायिक उडानबाट जजिरा पूर्ण रूपमा सन्तुष्ट रहेको उल्लेख गर्नुभयो। कैपेसिटी जो हमारे प्लेन की है वो है 168 सीटर और कितना भर के जा रहा है हम बहुत संतुष्ट हैं। 90% प्लस का लोड फैक्टर है हमारा। सरकारले दिएको छुट सुविधा अनुरूप जजिरा एयरलाइन्सले विमानस्थल एक पटक प्रयोग गरे बापत विमानस्थललाई बुझाउनु पर्ने 2,25,000 रुपियाँ बराबरको छुट पाएको छ। भैरवाबाट अन्तर्राष्ट्रिय रूपमा उडान सुरु भएपछि भैरवा तथा लुम्बिनी क्षेत्रका पर्यटन व्यवसायी पनि खुसी भएका छन्। ट्राभल व्यवसायी हरि पौडेलले जजिराको व्यावसायिक उडानले लुम्बिनी क्षेत्रको पर्यटन व्यवसाय प्रवर्धनमा टेवा पुगेको उल्लेख गर्नुभयो। गौतम बुद्ध विमानस्थलबाट जजिरा एयरले नियमित उडान सुरु गरेको छ। यसबाट भैरवाको पर्यटन क्षेत्र त अगाडि बढ्छ नै, समग्र देशकै पर्यटन क्षेत्रमा पनि यसले ठुलो सघाउ पुर्याउँछ।
कुवेतको जजिरा एयरले व्यावसायिक रूपमा अन्तर्राष्ट्रिय उडान गरे पनि नेपाली ध्वजवाहक नेपाल एयरलाइन्सले भने भैरवाबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्न सकेको छैन। भैरवाबाट नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान गर्न सके विश्वका अन्य मुलुकका एयरलाइन्सले पनि व्यावसायिक रूपमा उडानमा विश्वास गर्न सक्ने थिए। नेपाल टेलिभिजनका लागि दीपक घिमिरे, लुम्बिनी प्रदेश, रूपन्देही। विद्युतीय राहदानी अर्थात् ई पासपोर्ट सेवा दिन थाले पनि सेवाग्राहीले चाहेको बेला सेवा लिन नपाउँदा समस्या हुँदै आएको थियो। तर गुल्मी जिल्ला प्रशासन कार्यालयले भने सेवाग्राहीको सहजताको लागि सुरुको प्री इनरोलमेन्ट काम पनि प्रशासनले गर्ने भएको छ। विद्युतीय राहदानी ई पासपोर्ट लिन सुरुमा आफैले वा साइबरबाट फर्म भरेर तोकेको दिन फर्म लिएर जानुपर्ने हुन्छ। तर सुरुकै फारम भर्न नपाउँदा कैयौं नागरिक सेवा लिनबाट वञ्चित छन्। जिल्ला प्रशासन कार्यालय गुल्मीले सुरुकै प्री इनरोलमेन्ट काम पनि गर्ने भएको छ, जसले गर्दा सेवाग्राहीले फारम भर्न दिन कुर्न नपर्ने भएको छ। जिल्ला र जिल्ला बाहिरबाट आउने सेवाग्राहीले फारम भर्न नपाएको र बाहिर फारम भर्दा चर्को मूल्य तिर्नु परेको गुनासो आएपछि प्रशासनले नै प्री इनरोलमेन्टको काम पनि गर्ने भएको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनुभयो। परीक्षणको क्रममा रहेकाले यसलाई दीर्घकालीन रूपमा लैजान तर्फ ध्यान केन्द्रित गर्ने पौडेलले बताउनुभयो। नागरिकहरूको गुनासो आयो, मूल रूपमा प्री इनरोलमेन्टको क्रममा धेरै पैसा तिर्नु परेको, पालो नपाइएको, भर्न नसकिएको जस्ता गुनासा आए। यी गुनासालाई सम्बोधन गर्नको लागि जिल्ला प्रशासन कार्यालयबाट डाइरेक्ट इनरोलमेन्ट मार्फत यसमा प्री इनरोलमेन्टको काम पनि हुन्छ, लाइभ इनरोलमेन्टको काम पनि हुन्छ। डाइरेक्ट इनरोलमेन्ट मार्फत नागरिकहरूलाई विद्युतीय राहदानीको सेवा उपलब्ध गराउने व्यवस्था हामीले मिलाएका छौँ। वैदेशिक यात्राका लागि यससँगै मसिन रिडेबल पासपोर्ट एमआरपी प्रयोग हुँदै आएकोमा सरकारले विद्युतीय राहदानी ई पासपोर्ट कार्यान्वयनमा ल्याएको छ। तर यो सेवाग्राहीको माग अनुसार चाहे जति दिन नसक्दा सेवाग्राहीले शास्ति खेप्दै आएका छन्। प्रशासन कार्यालयले सीमित संख्यामा मात्रै राहदानी दिन थालेकाले समस्या हुँदै आएको थियो। जिल्लामा विद्युतीय राहदानी ई पासपोर्टको माग अत्यन्तै धेरै छ। प्रशासन कार्यालयको राहदानी फाटमा गइसकेपछि 3 चरणमा काम गरेपछि मात्रै विद्युतीय राहदानी ई पासपोर्ट तयार हुन्छ। विकसित मुलुकले विद्युतीय राहदानी ई पासपोर्ट प्रयोग गर्न थालेपछि नेपालले पनि नयाँ पासपोर्ट दिन सुरु गरेको हो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। दाङका स्थानीय तहले शैक्षिक प्रशासन सुधारको लागि सामुदायिक विद्यालयमा विद्युतीय हाजिरीलाई अनिवार्य बनाउँदै लगेका छन्, जसले गर्दा विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि हुने अपेक्षा गरिएको छ। अहिले बिहानको 10 बज्दैछ। आदर्श नमुना माध्यमिक विद्यालय देउपुरका शिक्षक र विद्यार्थीहरू विद्यालय प्रवेश गर्ने क्रम चलिरहेको छ। विद्यार्थीहरू कक्षा कोठातर्फ लागिरहेका छन् भने शिक्षकहरू हाजिरी गर्न प्रधानाध्यापकको कक्षातर्फ। लभी नगरपालिकाले शिक्षकहरूलाई विद्यालय प्रवेश गरेको र बाहिरिएको समयमा अनिवार्य रूपमा विद्युतीय हाजिरी गर्ने प्रावधान लागू गरेको छ, जसले गर्दा विद्यालयको शैक्षिक अवस्थामा सुधार आउने आशा गरिएको लभी नगरपालिका शिक्षा शाखाका संयोजक रविन्द्र छेत्रीले बताउनुभयो। शिक्षकको नियमितता अनि पठन पाठनमा नियमितता जस्ता कुराहरूको अहम भूमिका खेल्छ। त्यही सन्दर्भमा हामीले चाहिँ यी हाजिरी हालिराखेका हौँ। लभी नगरपालिकाभित्र 27वटा सामुदायिक विद्यालय छन्, जसमध्ये 17वटा विद्यालयमा विद्युतीय हाजिरी पहिलो चरणमा लागू गरिएको हो। विद्यालयमा शिक्षकहरूको नियमित उपस्थिति र निरन्तरको पठन पाठनले मात्रै शैक्षिक गुणस्तर बढ्ने अपेक्षा राखेर सामुदायिक विद्यालयमा विद्युतीय हाजिरी लागू गरिएको लभी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाँगीले बताउनुभयो। हाम्रो पठन पाठनमा पनि थप सुधार गर्न सक्ने, शिक्षकहरूलाई पनि कतै कहिलेकाहीँ आज गइहालौँ चाँडै भन्ने खालको भावना पनि स्वतः रूपमा चाहिँ निरुत्साहित चाहिँ हुने, त्यसले गर्दाखेरि शैक्षिक प्रशासन सुधार भएर हाम्रो विद्यालयको गुणस्तर पठन पाठनमा यो सकारात्मक चाहिँ नतिजा आउला भन्ने अपेक्षाले राखिएको हो। विद्यालयमा जडान गरिएको विद्युतीय हाजिरीको अनुगमन नगरपालिकाबाट गर्ने गरिएको छ। शिक्षकको नियमित उपस्थिति भए नभएको, ढिलो आउने र चाँडै घर जाने शिक्षकको निगरानी गर्न सकिने भएकाले विद्युतीय हाजिरी प्रभावकारी देखिएको सूचना प्रविधि अधिकृत नरेन्द्र कुमार गुप्ताले जानकारी दिनुभयो। तत्काल हामीले एक्सन लिनु पर्यो अथवा तत्काल हामीले चाहिँ केही गर्नु पर्यो, केही व्यवस्था गर्नु पर्यो भने त्यो चिज चाहिँ हामीले यहाँबाट व्यवस्थापन गर्न चाहिँ हामीलाई अति सजिलो पनि भएको छ। शिक्षकहरूलाई समयमा विद्यालयमा उपस्थित गराउन र शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विद्युतीय हाजिरी प्रभावकारी बन्न सक्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
गर्मी बढेसँगै महाकाली प्रादेशिक अस्पतालमा बिरामीको चाप पनि बढ्न थालेको छ। केही दिन यता झाडापखाला र ज्वरो लगायतका बिरामीको चाप बढ्न थालेको हो। अहिले अस्पतालको ओपीडीमा दैनिक 300-400 र इमर्जेन्सीमा 100 को हाराहारीमा बिरामीहरू आउने गरेका छन्। गर्मी बढेपछि बिरामीको चाप पनि बढेको महाकाली प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन भट्टले बताउनु भएको छ। पखाला, ज्वरो र स्क्रब टाइफसका बिरामीहरू भर्ना हुन थालेको मेडिकल सुपरिन्टेन्डेन्ट भट्टको भनाइरहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज 16 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आज 957 पीसीआर परीक्षणमा 8 जना र 1227 एन्टिजेन परीक्षणमा पनि 8 जना नै संक्रमित भेटिएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या पनि 9 रहेको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 110 रहेको छ। मृत्यु दर पनि आज 0 रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग अफ्रिकी युनियन प्रमुख मर्की सलले भेटवार्ता गर्नुभएको छ। रुसमा भएको भेटमा अफ्रिकन युनियनका प्रमुख सलले रुस युक्रेन युद्धका कारण अफ्रिकी देश र नागरिक निकै मारमा परेको गुनासो समेत गर्नुभएको हो। साथै अहिले देखिएको सङ्कट तत्काल अन्त्यका लागि आवश्यक सहजीकरण गर्न पनि आग्रह गर्नुभएको छ। अफ्रिकामा खपत हुने गहुँको 40% आयात रुस र युक्रेनबाट हुने गरेको छ। तर युद्ध सुरु भएपछि युक्रेनी बन्दरगाहबाट हुने निर्यात ठप्प जस्तै छ। उत्पादन नहुँदा अफ्रिकामा खाद्यान्न अभाव भएको छ। सेनेगलका राष्ट्रपति समेत रहेका सलले पुटिनलाई धेरै टाढा रहे पनि अफ्रिकाका देश र नागरिक आर्थिक समस्याले पीडित रहेको बारे जानकारी रहन पनि अनुरोध गर्नुभएको छ। भेटमा रुसी राष्ट्रपति पुटिनले आफू अफ्रिकी देशहरूको पक्षमा रहेको बताए पनि खाद्य सङ्कटबारे स्पष्ट नपारेको खबरमा उल्लेख गरिएको छ। अब आर्थिक समाचार। सल्यानमा हिउँदे आलु उत्पादन बढेको छ। आलु खेतीका लागि यस वर्ष मौसम उपयुक्त हुनुका साथै कृषि विकास कार्यालयले कृषकलाई उन्नत जातको बिउ वितरण गरेपछि यस वर्ष हिउँदे आलुको उत्पादन बढेको हो। कृषि विकास कार्यालय सल्यानका अनुसार चालु आर्थिक वर्ष 2078-79मा गत वर्षको तुलनामा 1532 मेट्रिक टन आलु बढी उत्पादन भएको छ। यस वर्ष 1720 हेक्टर क्षेत्रफलमा आलु खेती गरेको 19,760 मेट्रिक टन उत्पादन भएको हो। किसानका लागि आलु खेती प्रवर्धन कार्यक्रम मार्फत अनुदानमा आलुको बिउ, आलु उत्पादन सम्बन्धी तालिम, आलुमा लाग्ने रोग, किरा सम्बन्धी जानकारी र रोकथामका उपाय लगायतका कार्यक्रम गर्दै आएको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज दोस्रो अभ्यास खेल खेल्दैछ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिजका लागि अमेरिकामा रहेको नेपालले ह्युस्टन हरिकेन्ससँग प्रतिस्पर्धा गर्न लागेको हो। अभ्यास खेल राति 9:15 बजे सुरु हुनेछ। यसअघि भएको खेलमा नेपाली अल स्टार्ससँग नेपाल 4 विकेटले पराजित भएको थियो। सिरिजको तयारी स्वरूप नेपाली टोलीले अभ्यास खेल खेलेको हो। सिरिजमा नेपाल, अमेरिका र ओमान बीच प्रतिस्पर्धा हुनेछ। सिरिज अन्तर्गत नेपालले पहिलो खेलमा ओमान विरुद्ध खेल्नेछ। नेपाल र ओमान बीचको खेल जुन 9 मा हुनेछ। अब मौसम।
आज प्रदेश 1 मध्य प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदली रह्यो। यस्तै आज राति पनि प्रदेश नम्बर 1 लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदली रहने सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। छुवाछुत मुक्त देश घोषणा भएको आज 16 वर्ष पुरा समाजमा रहेको सोच र चेतनाको कमीका कारण जातीय विभेद र छुवाछुत कायमै। बाजुराको बुढीनन्दामा प्रसुति सेवा केन्द्र सञ्चालन गर्न आएको बजेट 4 वर्षदेखि फिर्ता 3 वर्षमा 8 जना सुत्केरीको उपचार क्रममा मृत्यु। दाङका समुदाय विद्यालयमा विद्युतीय हाजिरीलाई अनिवार्य बनाइदिए यसबाट शैक्षिक गुणस्तर अभिवृद्धि हुने अपेक्षा। रुसी राष्ट्रपति र अफ्रिकी युनियन प्रमुख बीच भेटवार्ता। युद्धले ज्येष्ठ नागरिक बारमा परेको अफ्रिकी युनियन प्रमुख पुटिनसँग गुनासो। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज दोस्रो अभ्यास खेल खेल्दै खेल राति 9:15 बजे सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।